हामी सबै मान्छेहरू के चाहन्छ मलाई राम्रो होस् खुसी होस् सुख होस् भन्ने मनमा हुन्छ कि हुँदैन मलाई दुःख होस् नराम्रो होस् भन्ने कसैको मनमा हुन्छ हामीले खुसी चाहे पनि खुसी होस् भन्दा पनि खुसी नभएर दुःखहरू धेरै हुन्छ कि हुँदैन रहेछ त्यो दुःखहरू चाहिँ कहाँबाट आउँछ भने त्यो हाम्रो नराम्रो कामहरू गरेको कारणले त्यो नराम्रो बोलेको नराम्रो सोचेको कारणले तिनीहरूबाटै हामीले दुःख पाएको हुन्छ त्यो नराम्रो बोल्ने नराम्रो सोच्ने नराम्रो कामहरू गर्नेलाई नै पाप काम मिग्यो पापबाट आउँछ के दुःखहरू ल अब राम्रो बोल्ने मिठो वचन बोल्ने राम्रो सोच्ने मनमा राम्रो विचार गर्ने अनि राम्रो कामहरू गर्ने मान्छेले कहिले सुख हुँदैन के अरे दुःख हुँदैन सुखै सुख हुन्छ उसले त त्यसलाई नै पुण्य धर्म भन्छ के अब हामीहरू चाहिने चाहिँ सबैले सुख चाहिरहेको छ तर धर्म चाहिँ नगरेसम्म सुख आउँदैन धर्म नै घेवा भन्छन् हैन धर्मलाई घेवा भने धर्मलाई नै बुझ्यो भने हुन्छ कुशल भन्ने बुझ्छ के कुशल कर्मलाई नै घेवा पुण्य त्यही भएर घेवा भन्ने नै सुखको घिउ चाहिँ के रहेछ घेवा घिउ हेतु घिउबाट आउनु पर्यो दुःख भन्ने चाहिँ पापबाट आउँदो रहेछ पाप दुःखको बिउ नै पाप हो के त्यही भएर हामीसँग सबै बिउ चाहिँ दुःखको बिउ पापहरू नराम्रोहरू बोल्ने नराम्रोहरू मनमा सोच्ने विचार गर्ने कामहरू नराम्रो कामहरू गर्ने सानोलाई हेप्ने ठुलोलाई आदर नगर्ने यस्तोहरू नै पाप काम हो कि यिनीहरू हो पाप भनेको पाप गर्नलाई कहाँ गएर हत्या गर्नुपर्ने भने छैन पाप गर्नलाई चोरी गर्नुपर्ने भने छैन नराम्रो बोल्यो कि पाप हुन्छ भोलिबाट त्यो हत्या गर्ने चोरी गर्ने मतलब जिउबाट हुने पाप हो त मनबाट हुने पाप पनि छ नि अनि भोलिबाट हुने पाप पनि छ त्यही भएर त्यो पापहरू भोलिबाट पापहरू के कारणले हुन्छ जिउबाट पापहरू नराम्रो कामहरू के कारणले हुन्छ भने मेन तिनीहरू पनि कहाँबाट आउँछन् मनबाट आउँछ के जब मनमा नराम्रोहरू सोच आउँछ त्यहाँबाट नराम्रो कामहरू गर्छ त्यहाँबाट चाहिँ पाप हुन्छ त्यही भएर पहिलो कुरो चाहिँ हाम्रो मनलाई सुधार्नुपर्ने हुन्छ मनलाई सुधार्नुपर्छ ल मनलाई सुधार्ने भनेको चाहिँ के रहेछ भने मन नसुधारेको मन भने चाहिँ रिस जतिखेर नै रिस आउने मन जस्तो के राम्रो चिजहरू देखि लोभ आउने मन जस्तो अनि कसैलाई यस्तो हेप्ने खालको मनहरू आउँछ नि हाम्रो कसैलाई अनि कसै राम्रो भयो भने ढाहा भन्छ नि ठदोक भन्छ नि होइन त्यस्तो गर्ने मनहरू तिनीहरू चाहिँ सबसे नराम्रो मनहरू तिनीहरू हो के जब मनमा तिनीहरू आउँछ तबसम्म राम्रो काम धर्म हुँदैन त द्वेष सेदङ तिमुसुम देखेवाले मिग्यो भनेको छ द्वेष भनेको के हो लोभ हो द्वेष भनेको के रहेछ लोभ सेदाङ भनेको रिस तिमु भने चाहिँ अज्ञानी मोह जस्तो के अज्ञानी के नजाने के चाहिँ पाप के चाहिँ धर्म भन्ने थाहा भएन भने ज्ञान भएन भने हामीलाई अनि के गर्दा धर्म हुन्छ के गर्दा पाप हुन्छ त्यो ज्ञान भएन भने जे पनि गर्छ नि थाहा नभएपछि गर्दैन हो त्यही भएर त्यो ज्ञान नभएको अज्ञानी तिमी भने हो जबसम्म मनमा ज्ञान हुँदैन अज्ञानी हुन्छ अनि जबसम्म मनमा रिस हुन्छ जबसम्म मनमा लोभ हुन्छ भने त्यतिखेर गरेको कामहरू सबै पाप हो जे बोल्दै गरे पनि पापै हो जे गर्दै गरे पनि पाप हो त्यही भएर मेन चाहिँ पाप धर्म भने चाहिँ भित्री मनबाट सुरु हुनुपर्दो रहेछ जब मनमा यस्तो निङ्जे भन्छ करुणा के अरूको दुःखमा सहनै नसक्ने अरूलाई दया गर्ने माया गर्ने मन जस्तो अनि अरूलाई सुख होस् भन्ने झ्याम्बा भन्छ है त्यस्तो करुणा मैत्री भन्ने जस्तो मनहरू जब मनमा आउँछ नि त्यस्तो मनहरू भयो जब रिस नभएको लोभ नभएको अज्ञानी नभएको हुन्छ नि त्यतिखेर त्यस्तो मन भयो भने चाहिँ जे गर्दा नि धर्म हुन्छ के त्यही भएर अज्ञानी नभएको बनाउनुलाई मेन त ज्ञान चाहियो कि चाहिएन ज्ञान भनेको चाहिँ त्यत्तिकै आउने कुरो होइन फेरि अथवा गुरुबाट सिकेर हुँदो रहेछ कि किताबहरूबाट पढेर लिनुपर्ने रहेछ कि अनि त्यसरी पो ज्ञान आउनुपर्छ नि त्यत्तिकै त ज्ञान आउँछ त्यत्तिकै के नपढेर बसेर के ज्ञान आउँछ आउँदैन त्यही भएर ज्ञान चाहिन्छ ज्ञान चाहिँ एकदम चाहिन्छ त ज्ञान नभएको मान्छेले नै अज्ञानी भन्छ अज्ञानी नै संसारको मेन दुःखको जरा नै अज्ञानी हो भन्छ के कस्तो अज्ञानीले राख्छ भने अहिले म भन्ने एकदम मन आउँछ नि त्यो म भन्ने कस्तो रहेछ भने थाहा भएको ज्ञान छैन हामीलाई म भनेको कस्तो छ मलाई यस्तो भने कसैले मलाई यस्तो चाहिन्छ म भन्दै एकदम मनमा आउँछ कि आउँदैन कसैले के भन्यो भने मलाई यस्तो भन्यो भन्छ कसैले हान्यो भने मलाई हान्यो भने म भन्ने एउटा आउँदो रहेछ नि मनमा
त्यो म चाहिँ राम्रोसँग बुझेको छैन कि हामीले। म कस्तो छ भने चेक पनि गरेको छैन, मनमा जहिले पनि आइरहेको छ, सोचिरहेको छ म भनिरहेछ। त्यो म चाहिँ कस्तो खालको छ, कस्तो स्वभावमा छ त्यो, त्यसको स्वभाव के छ भने त्यो बुझेको ज्ञान छैन क्या। त्यो बुझेको ज्ञान भयो भने रिसहरू अलिक कम आउँछ, लोभहरू कम आउँछ। त्यहाँबाट रिस लोभ कम भयो भने नराम्रो कामहरू गर्ने कम हुन्छ, नराम्रो कामहरू कम भयो भने पाप हुने कम भयो, पाप कम भएपछि दुःख कम हुन्छ। अनि मन राम्रो हुँदै गयो भने धर्म हुन्छ, धर्म भयो भने सुख बढ्दै जान्छ। अनि जब सुख बढ्छ दुःख त आफसे आप हट्दै जान्छ नि। दुःख र सुख एकै ठाउँमा, जब दुःखी हुन्छ त्यतिखेर सुखी हुँदैन, जब सुखी हुन्छ दुःखी हट्छ नि। त्यो जस्तै अन्धकार र उज्यालो जस्तै हो कि। दिउँसो हुँदा उज्यालो आउँछ, अन्धकार हराउँछ। रात बऱ्यो भने अन्धकार आउँछ, उज्यालो हराउँछ। दुइटै एकै ठाउँमा त आउँदैन रहेछ नि। त्यस्तै खालको हो र। त्यही भएर मेन कुरो चाहिँ हामीले मनलाई सुधार्नु पर्ने रहेछ ल। मन नसुधारेको कारणले, जब मन सुधार्नले नि ज्ञान त चाहियो, ज्ञान छैन भने मनलाई कसरी सुधार्ने भने राम्रो नराम्रो छुट्याएर राम्रोपट्टि ल्याउनु पऱ्यो, मनलाई नराम्रोपट्टि लानु हुँदैन। त्यसको लागि ज्ञान चाहियो कि चाहिएन। त्यही भएर सबसे पहिलो कुरो त ज्ञान भने चाहिँ पढेर मात्रै आउँछ। सबैजनाले राम्रो पढ्नु होला, सबैजनाले यहाँ पढ्न नै आएको हो। पढेपछि ज्ञान आउँछ, ज्ञान आएपछि राम्रो नराम्रो छुट्याउन सक्छ। त्यहाँबाट ज्ञानले नै हो त दुःखहरू सबै हटाउन सक्ने नि। ज्ञान बिना त, ज्ञान पनि अहिले हामीले मेन ज्ञान चाहिँ केलाई राख्छ भने प्रज्ञा पारमिता भन्ने एउटा हुन्छ नि, शून्यताको ज्ञान। आफू भन्ने कस्तो रहेछ त्यो राम्ररी मनको स्वभाव बुझेको, आफ्नो स्वभाव बुझेको। हामी चाहिँ कस्तो स्वभावको गरेको छ, म भन्ने चाहिँ कस्तो स्वभावको छ, हाम्रो मन चाहिँ कस्तो स्वभावको छ भन्ने त्यो मनको स्वभाव बुझ्ने ज्ञान अथवा शून्यताको ज्ञान भन्छ त्यसलाई। यो शून्यताको ज्ञान छ भने मात्रै यो संसारको दुःखको मेन जरा अज्ञानी हो। अज्ञानीले चाहिँ कटाउन सक्छ, अज्ञानीले चाहिँ हटाउन सक्छ, त्याग्न सक्छ। जबसम्म अज्ञानी मेन सुख दुःखको जरा चाहिँ अज्ञानी रहेछ नि होइन, त्यो अज्ञानीलाई हटाउँदैन तबसम्म त दुःख त नचाहे पनि आइरहन्छ। दुःख चाहिँ नजाने हामी, तर दुःख आउने जरालाई चाहिँ नहटाएसम्म त बारीतिर हामीलाई त्यो काँडाहरू उम्रिएको छ भने त्यो काँडा हामीलाई नचाहिरहेको छ भनेर मनमा यो काँडा चाहिँ नभए हुन्थ्यो भन्ने सोचेर मात्रै बसेर त्यो काँडा आफै हराएर जान्छ। त्यो काँडाको रुखको हाँगा काट्दैमा फेरि त्यो हराउँछ, फेरि पल्याइहाल्छ, त्यहाँ उम्रिहाल्छ। मेन त्यो काँडाको जारै उखालेर फ्याल्दैन, पछि त्यो काँडा आउँदैन, त्यहाँ हुन्छ कि होइन। जारै निकालेर फ्यालेपछि त्यो फेरि उम्रिँदैन। त्यस्तै गरी दुःखको नि झारै छ कि एउटा झार के हो, अज्ञानी हो। दुःख चाहिँ नजाने, दुःख कहाँबाट आउने सोच्दै नसोच्ने, दुःखको मेन जारा अज्ञानी हो। अज्ञानीलाई हटाउन ज्ञानको लागि हामीले मेहनत नगर्ने, ज्ञानको लागि हामीले कोसिस नगर्ने, अगाडि नबढ्ने, ज्ञान लिनपट्टि, तबसम्म त दुःख त आइरहन्छ। त्यही भएर मेन कुरो चाहिँ हामीले अज्ञानीहरूलाई हटाउँदै ज्ञानहरू बढाउँदै लानु पर्यो। जब ज्ञानहरू बढ्दै पुरा ज्ञान आइसकेपछि, अज्ञानी पुरै हटिसकेपछि त्यस्तोलाई नै बुद्ध भन्छ ल। बुद्ध भने त्यो बुद्ध भन्दो रहेछ नि। बुद्ध भन्ने सबै बुझ्ने, सबै ज्ञानहरू भएको। गौतम बुद्धको नाम पहिला सिद्धार्थ गौतम मात्रै थियो नि। जबसम्म ध्यान गरेर अज्ञानीहरूलाई त्याग्यो अनि ज्ञानहरू सबै प्राप्त गरे, त्यहाँबाट बुद्ध भन्ने नाम प्राप्त गर्यो नि। त्यही भएर सबै प्राणीले सबै ज्ञान कोसिस गरेर मेहनत गर्यो भने ज्ञानहरू लिन सकिन्छ, ज्ञानहरू प्राप्त गर्न सकिन्छ। सबै मान्छे चाहिँ बुद्ध हुन सकिन्छ भनेको छ कि दुःख गऱ्यो भने, कोसिस गऱ्यो भने। अब दुःखै नगर्यो भने बुद्ध ज्ञान त पराइरहेको काखाको ज्ञान पनि आउँदैन। दुःख नगर्यो भने, मेहनत नगर्यो भने, त्यत्तिकै बस्यो भने आउँछ? आउँदैन। त्यही भएर हामीहरूले जति सक्दो दुःख मेहनत गर्छ त्यसकै फलहरू चाहिँ हामीहरूले पाउँछ कि। जति हामीले दुःख गरेर पढ्छ त्यति नै हामीले शिवालु ज्ञानहरू पाउने हो। जति ज्ञानहरू बढ्दै गयो त्यति नै हामीले राम्रो नराम्रो छुट्याउन सक्ने हो। ज्ञानै छैन भने के राम्रो के नराम्रो छुट्याउन सक्छ? ज्ञान छैन भने, विवेक छैन भने, चेतना छैन भने, विचार छैन भने के राम्रो के नराम्रो छुट्याउन सक्दैन नि। हामीलाई त के लाग्छ भने जस्तै हामीले ज्ञान नभएको कारणले भनौँ अथवा के भनौँ, हामी राम्रो ज्ञान नभयो भने हामीलाई खेलिराख्न के गेम खेल्न मलाई, जस्तै मोबाइल खेल्न मन लाग्नेलाई मोबाइल खेलेको राम्रो लाग्छ, नराम्रो देख्दैन। अनि जाड खान मन लागेर त्यो खाइरहेको मान्छेले जाड रक्सी पिएको राम्रो लाग्छ, नराम्रो लाग्दैन। त्यो किनभने ज्ञान छैन नि। के राम्रो के नराम्रो सबै छुट्याउन सक्ने चाहिँ के चाहिँदैछ? ज्ञानको लागि चाहिँ पढाइ गर्नुपर्छ ल। त्यस कारणले आज चाहिँ हाम्रो फेरि मेन ज्ञान चाहिँ के भने शून्यताको ज्ञान भन्छ, स्वभाव
यो मनको स्वभाव भनौँ आफ्नो मोह भन्ने चाहिँ कस्तो छ त्यो बुझ्ने ज्ञानलाई नै प्रज्ञा परमित्त भन्नेमा आएको छ कि छ परमित्रभित्र अस्ति हामीले दानको विषयमा गयो दान परमित्त गयो जिम्बा अनि छुल्टिम सिल परमित्त पनि गएको छ सेवा अनि छान्दी सहनुपर्छ भने त्यो पनि गयो चुन्डी मेहनत गर्नुपर्छ पनि भयो अनि ध्यानको बारे पनि गयो सम्देन झिम्बा छुल्टिम सेवा चुन्टिम सम्देन भन्ने सम्देन कि फर्चिन ध्यान परमित्तको बारेमा पनि ध्यान चाहिन्छ भनेर अस्ति ध्यानको बारेमा पनि अलिक गयो नि ध्यान किन चाहियो भने ध्यान छैन भने अघि भने जस्तै मनलाई तालाउनु पऱ्यो नि हाम्रो मनलाई नतालाएसम्म मनलाई नसुधारेसम्म मन जब नराम्रो आएपछि नराम्रो कर्महरू गर्दै जान्छ नराम्रो बोल्दै जान्छ अनि दुःख पाइरहेको हुन्छ कि त्यही भएर सबैको मेन जारा दुःखको होस् सुखको होस् सबै दुःख सुखको मेन जारा चाहिँ अज्ञानी मन परेको छ नि त्यहाँ त्यही भएर त्यो मनलाई सुधार्नको लागि ध्यान चाहिन्छ ल अहिले हामीलाई अलिकति मनलाई हामीले अहिले मैले अस्ति पनि भनेछ हामी कहिले पनि मनको नोक्कर जसरी बस्नु हुँदैन कि जब मनको नोक्कर जसरी नसुध्रिएको मनको नोक्कर गरेर बस्छ मनलाई चाहिँ मालिक जस्तो त्यो नसुध्रिने मनलाई चाहिँ मालिक जस्तो राखेर हामी चाहिँ त्यसको नोक्कर जस्तो मनले जे यसो चाहिँ त्यही गर्दै गयो भने त्यहाँबाट चाहिँ दुःखमा फस्छ त्यो नसुध्रिएको मनले जब हामी चाहिँ मालिक जस्तो गरेर मनलाई चाहिँ नोकर जस्तो मनलाई सुधार दियो त्यहाँबाट चाहिँ हामीलाई खुसी शान्तिहरू सबै बढ्दै जान्छ मनलाई सुधार्नेलाई नै समाधिको ध्यान भगवान बुद्धले दिएको भगवान बुद्धको मेन धर्म चाहिँ पहिलो कुरो चाहिँ दुःखहरू सबै अज्ञानीबाट हटाउँछ अज्ञानीलाई हटाउनलाई ज्ञान मनलाई पनि सुधार्नुपर्छ मनलाई नसुधारेर पापहरू आउँछ मनलाई सुधार्नेलाई ध्यान त्यो मनलाई सुधार्ने उपाय चाहिँ के रहेछ ध्यान अब त्यो हामीले ध्यानको चाहिँ नि ध्यान परमित हुन्छ नि ध्यान भन्छ नि होइन त्यो ध्यान गर्नलाई नि कसरी भने एक ठाउँमा मन राखेर कोसिस गर्ने सिक्नुपर्छ के भित्र मनलाई सुध्रियोस् नसुध्रियोस् त्यत्तिकै छोडेर राखेपछि जस्तै त्यो एउटा माथिको हात्ती हुन्छ नि त्यस्तो माथिको हात्तीलाई त्यत्तिकै छोडेर राख्यो भने त्यसले राम्रो काम गर्छ त्यो माथिको हात्तीले जताततै नोक्सान पार्ने त हो नि कता मान्छेलाई के गरिदिने घर भत्किने के गर्ने त्यस्तो त गर्छ नि त्यो नराम्रो त गर्छ नि त्यो माथिको हात्तीले पागल हात्ती जस्तो आयो भने मान्छे सबै भाग्दो रहेछ नि अहिले युट्युबतिर पनि देख्छ नि हात्ती आयो देख्यो भने सबै घरहरू भत्काउने मान्छेलाई मार्ने के नराम्रो मात्रै गर्छ क्या त्यो पागल हात्तीलाई त्यत्तिकै छोड्नु हुँदैन समातेर राख्नुपर्छ कि पर्दैन बाँधेर राख्नुपर्दो रहेछ नि होइन त्यस्तै पागल हात्तीभन्दा नि डेन्जर चाहिँ हाम्रो मन छ क्या त्यो नसुध्रिएको मन चञ्चल मन कता कता के सोच्छ अहिले कहाँ जान्छ कहाँ पुग्छ के सम्झिन्छ एउटा राम्रो चिज मलाई पायो भने नराम्रो भने यसले ठिक पार्नु भने के आउँछ मनमा त्यो नसुध्रिएको मनमा अनेक थरी आउँछ मनमा त्यो नसुध्रिएको मनलाई त्यत्तिकै छोड्नु हुँदैन जे सम्झिन्छ त्यत्तिकै छोड्नु हुँदैन त्यत्तिकै छोड्यो भने त्यसले त्यो आगे पागल हात्तीले भन्दैन धेरै दुःख दिन्छ यो जुनीमा पनि दुःख पछिको जुनीमा पनि दुःख नर्कतिर आगो भित्र कता कता पुऱ्याउँछ त्यो मनले पुऱ्याउँछ के त्यो नसुध्रिएको मनले त्यही भएर त्यो मनलाई चाहिँ त्यत्तिकै छोड्नु हुँदैन हाम्रो मनले के सोचिरहेको छ के विचार गरेको छ त्यसलाई राम्रो ठाउँमा छ कि छैन त्यसलाई राम्रो ठाउँमा बाँधेर राख्नु पऱ्यो के जस्तो भयो त्यस्तै सोच्न दिनु विचार गर्न दिनु भएन ल त्यो मनलाई चाहिँ हामीले सुधार्नु पर्ने छ त्यही भएर मनलाई सुधार्नलाई समाधिको ध्यान अनि अस्तिहरू ध्यान गर्ने तरिका अलिअलि सिकाएको थियो नि सक्यो भने बिहान बेलुका अलिअलि सुत्नेभन्दा अगाडि नै ध्यान बस्ने सिकेर बिहान उठेर नि 1-2 मिनट 5 मिनट सक्यो भने 5 मिनट जति ध्यान गर्ने बानी गऱ्यो भने आज बानी हुँदा 2 दिन 3 दिन बानी गर्दा भोलिपछि ध्यान गर्ने बानी बस्छ ध्यान गर्ने बानी बस्यो भने ध्यान गर्दा गर्दा पछि मनलाई सुधार्न सक्छ मनलाई सुधारेपछि मात्रै हामीले अनि दुःखबाट मुक्ति पाउँदै जाने हो दुःख हट्दै जाने हो दुःख कम हुँदै जाने हो मनलाई चाहिँ नसुध्ने ध्यानमा नबस्ने झन् दुःख त कमै हुँदैन त भगवान बुद्धले नि अनि त्यो ज्ञानहरू सबै ध्यान गरेर प्राप्त गरेको होइन तपस्या बसेको भन्छ नि हामी नेपालीमा भगवान बुद्धले 6 वर्ष तपस्या गरेको भन्छ नि अनि तपस्या गरेर अब ध्यान बुद्ध भएको रहेछ त्यही भएर भगवान बुद्धको तपस्या गर्ने उपाय त्यो समाधिको ध्यानमा तपस्या गर्ने भने त्यस्तै त हो त्यही भएर हामी पनि बुद्ध धर्ममा लागिसकेपछि पढाइ गर्ने मात्रै होइन आफूले जाने बुझेको अनुसार ध्यान पनि गर्दै जानुपर्छ ल ध्यान गर्दै गयो भने हामीले खुसी हुन्छ कि हामी शान्ति हुन्छ कि सुख पाउँछ कि सुख पाउनलाई नै यहाँ धर्म गर्नलाई नै यसरी बसेपछि मनलाई नसुधारसम्म धर्म हुँदैन रहेछ मनले नै दुःख दिँदो रहेछ भनेर मनलाई सुधार्नलाई चाहिँ हामीले के गर्नु पर्यो ध्यान गर्नुपर्ने हुन्छ है त्यही भएर ध्यान परमित अस्ति नै गयो आज चाहिँ हाम्रो पालो छ प्रज्ञा परमित भनेको चाहिँ त्यो यो भन्छ नि मनको स्वभाव बुझ्ने आफू म भन्ने कस्तो रहेछ त्यो स्वभावहरू थाहा भएको ज्ञानलाई नै प्रज्ञा परमित भन्छ त्यो ज्ञानले नै अज्ञानीलाई
झराइदेखि उकालेर फ्याल्न सक्छ। त्यो अज्ञानीलाई झराइदेखि उकालेर फ्याँकेपछि मात्रै अनि यो मोक्ष प्राप्त भन्ने बुद्ध प्राप्त गर्ने भन्ने सबै त्यहाँबाट हुने हो। जबसम्म प्रज्ञापरमिता छैन भने यो छलोकबाट पार गर्न सक्दैन, हामीले कहिले पनि संसारिक दुःखबाट पार गर्न सक्दैन। यो प्रज्ञापरमिताको ज्ञान चाहिँ फेरि बुद्ध धर्म मात्रै पाउँछ त, अन्य धर्ममा यस्तो प्रज्ञापरमिता भन्ने धर्म तिनीहरूले बुझेकै छैन के, त्यो सबै बुझ्न सकेको छैन नि। सबै बुझ्नलाई बुद्धले मात्रै बुझेर हामीलाई देखाएको, अनि बुद्ध बाहेक अर्कोले त बुझेको छैन। त्यही भएर त्यो शून्यताको ज्ञान भन्ने जस्तो प्रज्ञापरमिताको ज्ञान भन्ने चाहिँ अन्य धर्ममा पाउँदैन। त्यही भएर अन्य धर्ममा लागेको मान्छेहरूले चाहिँ जति नै धर्म गरे पनि ऊ त यो देवलोकसम्म चाहिँ जान सकिन्छ भन्छ के। देवलोक बाप के भन्छ सिचे भन्छ है, सबसे संसारको यो छलोक संसारभित्रको सबसे माथि स्तर भन्ने सिचे हो। त्यहाँसम्म चाहिँ उनीहरूले जान सक्छ अर्को धर्म गरेर अभ्यास गरेर, अनि यसरी मान्छेको जुनी आउन सक्छ, अनि यो देवलोक संसारिक देवी देवताको जुनीहरू लिन सक्छ, अनि सिचे भन्ने छ त्यहाँसम्म चाहिँ जान सक्छ। त्यहाँदेखि पार चाहिँ गर्न सक्दैन उनीहरू, त्यहाँ गएर फेरि तलै जाने हो बिस्तारै बिस्तारै, त्यो संसारको छलोकबाट पार गर्न सक्दैन। किनभने उनीहरूले त्यो ज्ञान छैन नि, स्वभाव मनको स्वभाव बुझेको ज्ञान छैन नि। अनि जस्तै मोह भन्ने कस्तो छ भने त्यो थाहा भएको ज्ञान शून्यताको ज्ञानको विषयमा हुँदैन कि अन्य धर्ममा। त्यही भएर मेन शून्यताको ज्ञान छैन भने संसारको दुःखको जारालाई कटाउन सक्दैन, कट गर्न सक्दैन। संसारको दुःखको जारलाई कट नगरेसम्म संसारको दुःखबाट पार हुँदैन भनेर छ। त्यही भएर हामी चाहिँ एकदम भाग्यमानी हो, हामीले दुःख गऱ्यो भने, मेहनत गऱ्यो भने संसारको दुःखको आउने जारा नै कट गर्ने ज्ञान पनि हामीले लिन सक्छ। यहाँ बुद्ध धर्ममा त छ नि होइन, त्यही भएर लिन सकिन्छ। त्यो लिन सके त्यो प्राप्त गऱ्यो भने त्यो ज्ञानले चाहिँ अनि संसारको दुःखको जारा कट गरेर अनि संसारको दुःखबाट पार गरेर सुख भूमिसम्म पुग्न सकिन्छ। त्यही भएर एकदम भाग्यमानी सम्झेर राम्रोसँग। अनि अहिले चाहिँ भने एकैचोटि शून्यताको ज्ञान आउने कुरा त गाह्रो नै हो। अहिले बिस्तारै बिस्तारै सिक्दै जाँदै ध्यान गर्ने तरिकाहरू सिक्दै ध्यान गर्दै पढ्दै गएर पछि ज्ञान बढ्दै गएपछि शून्यताको ज्ञान पनि लिन सकिन्छ। शून्यताको ज्ञान आएपछि चाहिँ हामीलाई राम्रो हुन्छ ल। त्यही भएर आज चाहिँ यही शून्यताको ज्ञानको विषयमै छ, त्यो प्रज्ञापरमितमा है। यो प्रज्ञापरमित भने चाहिँ के रहेछ भने सेरप भन्छ नि होइन, सेरप गिफर्जिन भन्छ नि होइन, प्रज्ञापरमितलाई हाम्रो सेरप भन्छ कि प्रज्ञा भन्छ कि। सेरप समय ढिङ्गी तवेमी, सेरप भन्ने चाहिँ प्रज्ञा भने चाहिँ कस्तो भने समय ढिङ्गी तवेमी भने समूह भने चाहिँ एकदम गम्भीरता रूपको ज्ञान, स्वभाव शून्यताको ज्ञान हो कि। त्यसलाई हेर्ने आँखा जस्तो हो अरे के प्रज्ञा। जस्तै हामीले कलरहरू हेर्नलाई आँखा नभए भने कलरहरू देख्दैन नि। कलरहरू के छ, सेतो रहेछ कि हरियो छ कि निलो छ कि के छ, त्यो आँखा नभएको मान्छेले देख्छ हो। त्यो कलरहरूलाई देख्नलाई चाहिँ केले देख्दो रहेछ, आँखाले देख्दो रहेछ नि होइन। शून्यताको ज्ञान थाहा पाउने भने अथवा देख्ने बुझ्ने चाहिँ त्यसलाई के भन्छ, प्रज्ञा भन्छ। प्रज्ञा भने चाहिँ अनि समय ढिङ्गी तवेमी शून्यताको स्वभाव, त्यो शून्यताको ज्ञान थाहा हुने आँखा जस्तो हो अरे। सिपे चवा ढुङ्ने जिन्देलम, सिप भने चाहिँ संसार भन्छ कि। संसारको जारा भनौँ अथवा संसारको दुःखको जाराले चाहिँ अनि निकालेर सधैँको लागि निकालेर फ्यालिदिने खालको बाटो हो अरे। प्रज्ञाले मात्रै निकालेर फ्याल्न सक्छ क्या त्यो। अनि सुङ्रब कुनले ङाक्वे ह्युन्देन्तिर, अनि बुद्धको आगमहरूमा सबैले एकदम सबसे राम्रो ज्ञान केले भने चाहिँ त्यो प्रज्ञाको ज्ञान, शून्यताको ज्ञानलाई चाहिँ एकदम भनौँ न, एकदम त्यसलाई चाहिँ भन्यो भने त्योभन्दा ज्ञान अर्को छैन, त्यो नै चाहिन्छ भनेर के भन्छ, एकदम त्यो स्तुति गरेको। भगवान् बुद्धले सबसे उत्तम ज्ञानलाई के भन्छ, प्रज्ञापरमित, प्रज्ञालाई नै एकदम ज्ञानलाई नै एकदम महत्त्व दिएको छ नि। अनि त्यो प्रज्ञापरमित भने चाहिँ के हो अरे भने होइन, यो संसारको स्वभाव शून्यताको ज्ञान हेर्ने आँखा जस्तै हो रे त्यो प्रज्ञापरमित भने। अनि संसारको दुःखको जारा नै काटेर फ्याल्ने बाटो हो रे। अनि बुद्धले धेरै नै त्यसलाई एकदम महत्त्व दिएर भगवान्ले यो नै राम्रो हो भनेर बताउनु भएको ज्ञान नै त्यो प्रज्ञापरमितको ज्ञान हो रे। तिमी मिसे ढुन्मे छोतो भने तिम्रो भने अज्ञानीको अन्धकारलाई हटाउने एकदम राम्रो दियो बाती हो अरे के प्रज्ञा भन्ने चाहिँ। जब ज्ञानलाई दियो भनेर हामीले भन्छ नि, जब अज्ञानीले चाहिँ अन्धकार जस्तो राख्नुपर्छ। अज्ञानी के थाहा नभएको भने चाहिँ केलाई भन्छ, अन्धकार अँधेरो। ज्ञानलाई चाहिँ बत्ती जस्तो हो। र जब हाम्रो मनमा ज्ञान बढ्दै जान्छ त्यो अज्ञानीको अन्धकार हट्दै जान्छ कि।
जब हामीलाई राति बत्ती नबालेसम्म अँध्यारो हट्छ हो अँध्यारो चाहिँ अज्ञान भने चाहिँ अँध्यारो जस्तो राखेर त्यो अँध्यारो हटाउनलाई चाहिँ के चाहिने रहेछ ज्ञान त्यही भएर ज्ञान चाहिँ के सबैले राम्रो पढेर लिनुपर्ने हुन्छ अनि ध्यान गरेर मेन अघि प्रज्ञापरमित सुनिताको ज्ञानहरू त ध्यान नबसेमा आउँदैन के अब सानोतिनो ज्ञान चाहिँ हामीले पढेर नि बुझ्छ नि होइन पढेर बुझ्दै पनि जान्छ नि होइन पढेर पाउने ज्ञानले मात्रै हुँदैन त ध्यान गरेर नि प्राप्त गर्नुपर्ने हुन्छ त्यो धेरै पढेर अन्त हो जस्तो लाग्यो भित्र मनमा हो जस्तै साँच्चीकै लाग्यो हुँदैन साँच्चीकै हो रहेछ भने बुझ्नलाई चाहिँ अनुभव हुनलाई चाहिँ आफूले ध्यान गर्नु पऱ्यो नि होइन त्यो अरे त्यही भएर यहाँ चाहिँ प्रज्ञालाई के भन्यो प्रज्ञा पारमित भने ज्ञान भने चाहिँ कस्तो हो अरे भने शून्यताको ज्ञानलाई देख्ने आँखा जस्तै हो अरे सांसारिक दुःखको झारालाई काटेर कहिले नआउने बनाउने बाटो जस्तो पनि हो अरे अनि यो बुद्ध वचनहरूमा बुद्धको आगामहरूमा एकदम राम्रो भनेको ज्ञान पनि त्यही हो अरे अनि अज्ञानलाई हटाउने बत्तीको उत्तम बत्ती पनि त्यही हो भनेर केलाई बुझ्यो यो ज्ञानलाई प्रज्ञालाई त्यस्तो भनेको रहेछ त्यही कारणले धेदर्सेने थर्दे खेपाई त्यही भएर त्यस्तो बुझेर अनि थर्दे भनेको चाहिँ दुःखबाट पार गर्ने विद्वानहरूले चाहिँ लम्दी भेप धुमे के पर्छ भने धेरै दुःख गरेर त्यो धेरै कोसिस गरेर आफ्नो मनमा चाहिँ प्रज्ञा पारमितले चाहिँ आउने बनाउँछ अरे नेल्चोर हामीले धेदर के भने चाहिँ योगी मैले पनि यस्तै अभ्यास गरेको हो साधना गरेको जेरेम बोजिल भन्नुभएको नेल्चोर हामीले धेदर कि थर्दे ख्यो क्या देशिङ क्याङ चाहिँ लो यति तपाईँहरू पनि मोक्ष चाहन्छ दुःखबाट गर्ने यसरी नै गर्नुहोस् भनेको रहेछ ल प्रज्ञा पारमित भने चाहिँ के रहेछ प्रज्ञा पारमित भने चाहिँ के रहेछ भने अब शून्यताको ज्ञानहरू हेर्ने आँखा जस्तो नै प्रज्ञा पारमितै भयो अनि दुःखको जारा काट गर्ने नि प्रज्ञा पारमित नै भयो अनि यो बुद्धको आगमहरूमा एकदम राम्रो ज्ञान भनेर भनेको नि प्रज्ञा पारमितलाई नै भनेको रहेछ यो अज्ञानले हटाउने बत्ती जस्तो नि प्रज्ञा पारमित रहेछ भने यसरी बुझेर विद्वानहरूले यो हो रहेछ भने बुझेर अनि यसलाई चाहिँ एकदम दुःख गरेर आफ्नो मनमा आउने बनाएको छ अरे अनि जेरेम्बोजी आफैले पनि त्यस्तै गर्नुभएको छ अरे अनि हामीलाई पनि यति सुख चाहन्छ भने यस्तै गर्नु भनेर भनेको रहेछ यहाँ अब त्यो प्रज्ञा मात्रै पाएर हुँदैन चाहिँ सम्देन चम्की खोरवाई चवाचे भिन्नुभयो मधुङ चाहिँ समाधि ध्यान हुन्छ नि हाम्रो समाधिको ध्यान हुन्छ नि समाधिको ध्यान भने चाहिँ एक ठाउँमा मन राखेको ध्यानले मात्रै प्रज्ञा चाहिँ छैन एक ठाउँमा अघि ध्यान त गऱ्यो नि ध्यान मात्रै गऱ्यो नि हामीले ध्यान गरेर समाधि एक ठाउँमा मन राख्ने त सक्यो तर एक ठाउँमा मन राख्न सकेर मात्रै शून्यताको ज्ञान चाहिँ छैन भने यो संसारिक दुःखको जारा चाहिँ काट्न सक्दैन अरे त्यही भएर एक ठाउँमा मन राख्ने पनि ज्ञान पनि चाहियो अनि शून्यताको ज्ञान पनि दुइटै चाहिन्छ अरे के सिने लम्दन ढेउ सिरप कि सिने समात्र अनि लक्थुङ विवसना भन्छ के त्यो ज्ञान समाध भने चाहिँ मन एक ठाउँमा राखेर त्यो मनले प्राप्त गरेको चाहिँ समाधि भने है समाधिको ध्यान बसेर प्राप्त गर्नेले सिने भन्छ कि एक ठाउँमा मन राख्ने भयो एक ठाउँमा मन राख्न नसकेर मात्रै पनि त्यो संसारिक दुःखको जारा अज्ञानले हटाउन सक्दैन भन्छ अनि त्यसलाई हटाउनलाई फेरि ज्ञान प्रज्ञा पारमित पनि चाहियो एक ठाउँमा मन राख्न सकी त्यसको शून्यताको ज्ञान पनि थाहा पाउनेलाई चाहिँ विवसना भन्छ फेरि विवसना लक्थोङ भन्छ कि विवसना भन्छ होइन विवसना भने चाहिँ लक्थोङ हो लक्थोङ र सिने दुइटैले चाहिँ यो संसारको दुःख जस्तै एउटा यस्तो ज्ञान मात्रै भयो भने एक ठाउँमा मन राख्न चाहिँ नसक्ने ज्ञान मात्र दुइटै चाहियो के यसलाई एउटा यसरी उदाहरण दिएको छ कि जेरेम्बोजीले होइन अज्ञानी अन्धकारलाई हटाउने कि अज्ञानी चाहिँ के भयो अन्धकार जस्तो भयो कि होइन प्रज्ञा चाहिँ के भयो बत्ती जस्तो भयो कि होइन जस्तै हावा चलिरहेको ठाउँमा बत्ती बालेर राख्यो भने त्यो बत्ती त हावाले हलाइरहेको हुँदाखेरि त्यसले अलि उज्यालो प्रष्ट दिन्छ दिँदैन नि उज्यालो प्रष्ट दिँदैन नि त्यही भएर अन्धकार राम्रोसँग हराउँदैन नि त्यो प्रज्ञा एक ठाउँमा मन राख्ने समाधि चाहिँ नभएको समाज चाहिँ नभएको अनि ज्ञानमा शून्यताको ज्ञान मात्रै भयो भने चाहिँ त्यो हावा लागेको ठाउँमा बालेर राखेको बत्ती जस्तो मात्रै भयो त्यो त्यति ज्ञानले मात्रै हुँदैन ज्ञान सँगसँगै एक ठाउँमा मनमा राख्ने समाज पनि चाहिन्छ भन्छ के त्यही भएर हावा नलागेको ठाउँमा त्यो बत्ती हावाले चलाइरह्यो भने
त्यो बत्तीले उज्यालो राम्रो दिन्छ दिँदैन नि। त्यही भएर एक ठाउँमा नजलेको ठाउँमा बत्ती चाहियो कि चाहिएन, एक ठाउँमा बस्ने खालको चाहियो कि चाहिएन, त्यसलाई चाहिँ समाज चाहियो। फेरि समाज अनि बत्ती जस्तो चाहिँ लाग्थौँ, समाज र लाग्थौँ हावाले नहालेको बत्ती जस्तोले मात्रै उज्यालो राम्रो दिन्छ, अन्धकारले हटाउन सक्छ। त्यस्तै गर्ने अज्ञानी हामीलाई संसारको दुःखको जारा चाहिँ अज्ञानी हो। अज्ञानी हट्नलाई चाहिँ अनि ज्ञान लक्थौँ विवसना पनि चाहियो। ज्ञान प्रज्ञा पारमिता सँगसँगै ज्ञानको पारमिता पनि चाहियो। ध्यान एक ठाउँमा मन राख्ने पनि चाहियो। एक ठाउँमा मनमा राख्ने ज्ञान दुइटैसँग आयो भने, समाधि र विवसना दुइटैसँग भयो भने लक्थौँ भन्छ। त्यसले चाहिँ अनि संसारको दुःखको अज्ञानीलाई अन्धकारलाई हटाउन सकिन्छ भनेको खोजेको यो सिने लम्दा डेवे सिरागी जे जम जे ज्ञान न्युनो मितो बे यहाँ भनेको रहेछ नि। समाज चाहिँ नभएको ज्ञान मात्रै छ भने जति दुःख गरे पनि त्यसले अनि न्युनमङ क्लेशहरूलाई हटाउन सक्दैन। त्यही भएर हिँड्नु त्यो सत्यता बुझेको ज्ञान फुतो चाहिँ बेसेरा र यो त्यो एक ठाउँमा मन राखेको सिने समाज त्यो दुइटै जान्छ। त्यो तल क्यों नि त्यो घोडा समाजले घोडा जस्तो राखे चाहिँ थाडे उमे ऋग्वेद छोड्नु कि थाडेल भने चाहिँ तख्ता क्षेत्र भन्छ होइन। त्यो ठेक्का शून्यताको ज्ञान बुझेकोलाई नै बुझे पनि हुन्छ। त्यसले चाहिँ थार्जिन मिक त्यो थम्जे झिक्चेबे थार्जिन भने चाहिँ त्यो आज्ञानीहरू घङ्साकी धान्छिन् भन्ने छेकी धान्छिन् भन्छ नि। तख्ता क्षेत्र भन्ने दुइटा हुन्छ होइन। तिनीहरूले चाहिँ कट गर्न सक्छ भनेको रहेछ। सुसिन चेबे ह्याङबे सेरप कि ढिङ्गे दोबे लोटे के पर्छ त्यो राम्रो स्वभाव बुझेको ज्ञान र अनि त्यसको ज्ञानलाई चाहिँ बढाउँदै यसरी मैले नेल्चर ह्याम्ने धेदर कि थर्दै कि झेरेमजी उहाँले नै यसरी नै साधना गरेको थियो। तपाईँहरू नै यसरी नै साधना गर्नु भन्न खोजेको चाहिँ के रहेछ भने यति हाम्रो अज्ञानी अन्धकारलाई हटाउनले चाहिँ ज्ञानले मात्रै हुँदैन, ध्यान पनि चाहियो। ध्यान गरेर समाज प्राप्त गर्नु पनि चाहिन्छ र कि एक ठाउँमा मन राख्ने पनि चाहियो अनि ज्ञान पनि दुइटै भयो मात्रै त्यो अज्ञानीहरू क्लेशहरूलाई हटाउन सक्छ। नत्र एउटा ज्ञानले मात्रै हुँदैन, एक ठाउँमा ध्यानले मात्रै हुँदैन, दुइटै चाहिन्छ भनेको रहेछ। अनि पहिलाको विद्वानहरूले त्यसरी गरेको छ। मैले पनि त्यस्तै गरेँ भनेर जेएम बुजुल भन्नुभएको छ। हामीलाई नि त्यस्तै गर्नु भनेर सिकाउनु भएको रहेछ है। चाहिँ गोम्बे तेन्जी डुबानी मैवर चिज सुसिन्च्यो भाइ सोचो त भेगी हिँड्नुला यो मे सिन्धु त्यहाँ बन्ने भाइ तेन्जी के बर्थोने सिलाङ्गी सुङदो डुबा चोइन ह्याचे नोस्। त्यही भएर एक ठाउँमा राखेको मन, एक ठाउँमा राखेको ध्यान र अनि त्यो स्वभाव थाहा भएको आफ्नो आफ्नो स्वभावहरू थाहा भएको ज्ञान दुइटै भयो भने चाहिँ त्यो नहालेको ठाउँमा बत्ती बालेको जस्तै एकदम एक ठाउँमा बसेको ज्ञान हुन्छ कि। त्यस्तो ज्ञान आयो भने त्यो दुइटै सिने दलातोङ भन्छन् होइन। समाज र विवसना दुइटै आयो भने चाहिँ त्यस्तोलाई चाहिँ एकदम मेहनत गरेको चाहिँ त्यो चाहिँ एकदम राम्रो हो भने जस्तो रहेछ कि। खास भने राम्रो हो त्यो दुइटै चाहिन्छ भनेको हो नि होइन। नलजोर ङ्याङ हामीले थर्दै के न्याम्सा नम्का तपाईँदेखि त झुदो झेदो घुमा तपाईँ तोङबाङी घोम्ने थप्से सुङदो डेवाई क्यासे चाहिँ फरो छिन्बर रोस। क्यासे भने चाहिँ बोधिसत्वहरू राख। बोधिसत्वहरू चाहिँ बुद्ध हुनको लागि है, बुद्ध हुनको लागि शून्यताको ज्ञानमा पनि ध्यान बसेको हुन्छ। अनि उपाय र के भन्छ भने उपाय थप सिरप उपाय र प्रज्ञा दुइटै चाहिने हो कि। उपाय चाहिँ के राख्नुपर्छ भने प्रज्ञा भने चाहिँ छपारामित्तमा दानशीलहरू चाहिँ यिनीहरू चाहिँ उपायभित्र पर्छ। अनि प्रज्ञा भने चाहिँ प्रज्ञा परमित्र नै राख्नु राख्ने। न्यामस्याक भने चाहिँ शून्यताको ज्ञानलाई एक ठाउँमा बसेर त्यो मात्रै अन्य केही विचार नगरेर त्यो बसेको बेला त्यसलाई चाहिँ न्यामस्याक भन्छ कि न्याम्बर स्याप भन्छ कि। एकदम यसो के शून्यताको ज्ञान थाहा भएर होइन मनमा त्यो शून्यता मात्रै बसेपछि अन्त केही याद आउँदैन। यतातिर शून्यताको ज्ञानमा बसेपछि मनभित्री एकदम शून्यतामा मात्रै एक ठाउँमा राखेर धेरै ध्यान भित्री ध्यानतिर पुग्दाखेरि चाहिँ बाहिरको केही थाहा हुँदैन। त्यतिखेर केही थाहा हुँदैन, के याद के पनि सुन्दैन। यता हामीले चिमाहरू पनि त्यति चिमाहरू पनि थाहा हुँदैन। त्यसरी ध्यान बस्छ त्यस्तरी बस्दा चाहिँ न्यामस्याक्प भन्छ कि। न्यामस्याक्प शून्यतालाई मात्रै एउटा त्यो शून्यताको ज्ञान मात्रै के शून्यताको ज्ञान मात्रै छ भित्री मनदेखि त्यसमा मात्रै छ मनहरू सबै त्यसमै छ। अन्धको केही याद आउँदैन अन्धको त्यतिखेर त्यसरी ध्यानमा बस्दाखेरि। त्यही भएर त्यसरी ध्यानमा बस्दाखेरि कोही कोहीलाई यस्तो हुन्छ नि ध्यानमा त्यसरी बस्दाखेरि के आएर मुसा आएर टोक्दा नि थाहा हुँदैन भन्छ नि। अनि एक ठाउँमा मन कन्ट्रोल गरिसकेपछि अहिले पो हाम्रो मनमा भित्री मन एक ठाउँमा राखेको छैन। के आउँछ कहाँ त हल्ला नि सुन्छ के सुन्छ नि होइन। तर मन एक ठाउँमा राखिसकेपछि न्यामस्याक्को भन्छ कि त्यो
त्यो न्याम्स्याकमा बस्ने गिलो हुन्छ। न्याम्स्याक भनेको शून्यताको ज्ञानलाई हामीले आँखाले देख्ने जस्तै रङहरू आँखाले देख्ने जस्तै भित्री मनको ज्ञानले सुन्ने त्यहाँ थाहा हुन्छ नि, त्यतिखेर चाहिँ त्यसलाई चाहिँ न्याम्स्याक भन्छ। त्यतिर शून्यता भए अरू के हुँदैन उसको मनमा। जेठो पनि चाहिँ त्यहाँबाट फेरि अन्यहरू नि आउने बेलामा चाहिँ जेठो भन्छ के, त्यस्तो सुन्दर डेवेल। अब यसमा चाहिँ अब माहेना बुद्ध हुनको लागि भनेर अब बोधिचित्त मनमा झन्झुसेमा आउने बनायो नि, बोधिचित्त आउने उत्पादन गर्यो। बोधिचित्त उत्पादन गरेर त्यतिकै बुद्ध हुँदैन भनेर 6-12 मितको अभ्यासहरू गयो। 6-12 मितको अभ्यासहरू गऱ्यो भने फेरि सङ्गक भन्छ नि होइन, मन्त्र तन्त्रपट्टि पनि लाग्नुपर्ने हुन्छ कि त्यसमा लाग्छ। त्यही भएर त्यता देदर ग्यो दन्टिबु थेचिङकी लम्सोङिगर गयो थुन्मेलम जेसिङकी नै खेबे दुबेङकी गोना देने ग्युदे घ्याचुर छे भने चाहिँ यो चाहिँ अब सङ्गकमा भन्छ नि होइन, मन्त्रमा लाग्ने हो। यो पनि यसमा लाग्नलाई पहिला थेचिङकी अब बोधिचित्तहरू आएर 6-12 मितको अभ्यासहरू गरेर अनि घिउ थेक्को भन्छ नि यसलाई होइन, त्यहाँ ढेउै थेक्पछि त्यसमा नि गुरुबाट जानुपर्ने छ। एउटा गुरु राम्रो गुरु मान्ने त्यहाँ लाग्नुपर्छ भने मेनगा त्यहाँपछि धेलजोर धोइन अन्थ्यो देम्बर जेस धेलजोर नेलजोर यहाँ थर्दै देशिङ क्याङ चाहिँ लो भने चाहिँ अब मेन कुरा हाम्रो मान्छेको जुनी पाएको छ नि हामीले होइन, हामीले पाएको मान्छेको जुनीलाई खेरो जान नदिनको लागि चाहिँ के गर्नुपर्दो रहेछ भने राम्रोसँग पढेर राम्रोसँग धर्म अभ्यास गरेर यो अघि भने झन्झुसेम भन्ने बुद्धिचित्तहरू मनमा आउने बनाएर 6-12 मितको अभ्यासहरू गरेर अनि यसरी बुद्ध भूमि नै जानेसम्म बनाइदियो भने चाहिँ मान्छेको जुनी चाहिँ खेरो जाँदैन, त्यसको फाइदा उठाएको हुन्छ। त्यत्तिकै मान्छेको जुनी पाउँदै के पढ्ने नपढ्ने के धर्म नगर्ने त्यत्तिकै बराले रहेछ मान्छेको जुनी चाहिँ खेरो हुन्छ त। जस्तै हामीले के सामान एउटा पाउँछ नि एकदम अमूल्य सामान, जस्तै एउटा सामान पायो भने त्यो सामानले के राम्रो काम गर्दैछ त्यो प्रयोग गरेर काम नगरेर त्यत्तिकै राखेर त्यत्तिकै सघाइदियो भने त्यो खेरो गएको होइन। त्यस्तै यस्तै अमूल्य सामान जस्तै हाम्रो अमूल्य मानव चोला भन्छ, मान्छेको जुनी भन्छ है। यो जुनी पाउने बेलामा चाहिँ हामीले चाहिँ त्यत्तिकै यसलाई खेरो जान नदिएर राम्रोसँग पढेर अनि धर्महरूलाई बुझेर धर्म अभ्यास गरेर सक्यो भने बुद्ध नै हुने बनाउनु पर्यो। बुद्ध हुन नसके पनि यो छालोको दुःखबाट चाहिँ पार गर्नु पर्यो। यो गर्न नसक्यो भने पछि नर्क नजाने, प्रेतमा नजाने, पशुको जुनी नजाने एउटा चाहिँ जसरी बनाउनु पर्ने हुन्छ। यसरी बनाएपछि मात्रै मान्छेको जुनीको अलिकति फाइदा उठाएको हुन्छ। त्यतिकै धर्म के नगरेर त्यतिकै बसेर हामीले पाप धर्म विचार नगरेर जे पायो त्यो गरेर बस्यो भने हामी एक दिन कहिले मर्छ मरिसकेपछि फेरि जन्म लिँदा नर्कतिर गयो भने पशुतिर गयो भने चाहिँ यो मान्छेको जुनी खेरो गयो त्यहाँबाट। त्यही भएर खेरो नजानको लागि चाहिँ हामी सबैले राम्रो पढ्नुपर्छ। त्यही भएर राम्रो पढ्नु अनि राम्ररी धर्म गर्नु त्यो गर्नुपर्ने हुन्छ ल। त्यसरी चाहिँ अनि मान्छेको जुनी चाहिँ एकदम फाइदा उठाएको हुन्छ। योहरू लेखेको नि किन हो भने राङ्गी हिला गोम्ची झ्यासी त क्या छ सेलना फेन्बर छ्याएपछि झेरे बुझ्यो यो लेखेको नि आफ्नो मनमा अभ्यास हुनको लागि हो अरे। अर्को नि यसरी धर्ममा लाग्ने ऊ जस्तै भाग्य भएको मान्छेहरूले चाहिँ फाइदा हुन्छ भनेको रहेछ। अनि गेलवा गेबे योङ्सु जोकबेलम यो बाटोमा लाग्यो भने चाहिँ बुद्धहरू नि खुसी प्रसन्न हुन्छ। हामी यो धर्मपट्टि नलागेर उल्टो गऱ्यो भने बुद्धहरू जहिले पनि पिर हुन्छ त। जस्तै हाम्रो आमा बाउ हुन्छ नि, छोराछोरी बिग्रेर उल्टो मात्रै हिँड्यो भने पिर हुन्छ कि हुँदैन? छोराछोरी राम्रो काम गर्यो भने आमा बाउ खुसी हुन्छ कि हुँदैन? त्यही भएर भगवान् बुद्ध पनि हामीहरू सबै धर्ममा लागेर राम्ररी पढेर राम्रो गरेर धर्म गऱ्यो भने भगवान् बुद्धलाई नि खुसी बनाउन सक्यो। पढाइ पनि नगर्ने त्यत्तिकै उल्टो गऱ्यो भने भगवान् बुद्धलाई खुसी हुन कहिले हुँदैन, दुःखी बनाएको हुन्छ हामीले। उनीहरू दुःखी चाहिँ किन भन्छ भने आफ्नो आमालाई दुःखी भएको जस्तो के छोराछोरी बिग्रियो भने छोराछोरी दुःख पायो नराम्रो हुन्छ भनेर दुःखी हुन्छ कि हुँदैन? त्यही भएर भगवान् बुद्ध नि त्यसरी दुःखी हुन्छ कि किन हुन्छ भने भगवान् बुद्धले हामीलाई सबैले आफ्नै छोराछोरीलाई जस्तै माया गरिरहेको हुन्छ। हामीले राम्रो पढेर राम्रो धर्म गऱ्यो भने भगवान् बुद्ध खुसी हुन्छ त। भगवान् बुद्धले हामीलाई सधैँ देखिरहेको हुन्छ। मैले अस्ति पनि भनेको थिएँ नि, भगवान् बुद्धले यो संसारमा भएको चिजहरू सबै हामीले यहाँ छेउमा भएको जस्तो देखिरहेको हुन्छ। हामीले राम्रो काम गऱ्यो, हामी राम्रो पढ्यो अनि राम्रो धर्म गऱ्यो भने चाहिँ भगवान् बुद्ध नि खुसी हुन्छ। हामी पढ्दैन नपढ्ने उल्टो गरेर भने भगवान् बुद्ध त दुःखी हुन्छ जहिले पनि। आमा बाउ छोराछोरीले नराम्रो काम गरेर नि त आमा बाउ दुःखी हुन्छ नि, त्यस्तै दुःखी हुन्छ। त्यही भएर हामीले चाहिँ राम्रो गर्नुपर्छ कि भगवान् बुद्धलाई खुसी बनाउनको लागि
पूजा पूजा भन्छ नि, पूजाको मतलब चाहिँ प्रसन्न भन्ने, मनमा खुसी बनाउने हो कि। बिहान उठेर पूजा चाहिँ गर्छु भन्ने, पूजा पूजा भन्छ, तर हामी राम्रो नगऱ्यो भने खुसी हुँदैन त भगवान्हरू, साँच्चै हो। अहिले कसैले नजानेर झन् गाउँघरतिर यस्तो पनि हुन्छ, पूजा गर्छु भन्दै काठमाड गर्नेहरू पनि हुन्छ नि, भगवान्हरूलाई पूजा गर्छु भन्दै बाख्राको पूजा गर्ने, कुखुराको, त्यस्तो गर्दा झन् भगवान्हरू कहाँ खुसी हुन्छ भने, खुसी हुँदैन नि, दुःखी हुन्छ। पूजा हुँदैन, त्यो त आबुजा हो हुन्छ त्यो त है। त्यही भएर पूजाको मतलब नै खुसी भन्छ कि थुक्ने, मन प्रसन्न बनाउने हो भगवान्को लागि। त्यही भएर भगवान्लाई खुसी पार्नलाई राम्रोसँग पढ्यो भने, राम्रोसँग धर्म गऱ्यो भने त्यो नै पूजा हो, त्यसले नै खुसी हुन्छ ल। त्यही भएर सबैजना राम्रो पढ्नु होला। क्या गेबे हिउँसु जोगबे लाम भगवान् बुद्ध खुसी पार्ने एकदम राम्रो मार्ग चाहिँ यो हो अरे के, धर्ममा लाग्ने, यसरी अभ्यास गरेर लाग्ने। अनि गोलाइ गाकी सेबे घेवादेवले एकदम सजिलो पाराले बुझ्ने गरी बनाएको छ अरे। त्यसको पुण्यले चाहिँ ढोकाकुना नम्दाल हम्सन्द सबै प्राणीलाई एकदम सद्मार्ग, राम्रो बाटो झेल्मे गिर्जी, त्यो बाटोबाट कहिले अलग नभएर अनि मोलम दे, त्यस्तो चाहिँ प्राणीदान गरेको, के अरे प्राणीदान गरेको अरे, मोलम गरेको। नेल्चोर घ्या मोलम धेतर त मैले पनि यसरी मोलम गरेको छु। थर्दै यहाँ देशिङ क्यान्सर हामीले पनि मोलम गर भनेको रहेछ। जस्तै हामीले पुण्य गरेपछि यो पुण्यले चाहिँ सबै प्राणीहरू बुद्ध भूमिमा जाओ, सबैलाई राम्रो होस् भनेर मोलम गर्नुपर्ने हुन्छ क्या, त्यसरी रहेछ हो। यो लम्रिम न्यामगुर भन्ने चाहिँ आज 4 दिन जति भयो कि जस्तो लाग्यो, 4 दिनभित्रमा त्यो अलिक सकिएको जस्तो भएछ है। अनि सबैले कति बुझेछ, राम्रो गरी पढ्नु होला, राम्रो गरी अभ्यास गर्नु होला। अझ चाहिँ यो चाहिँ यहाँ राख्छु।